누굴래지 나 혼자. 우쿨렐레 나 혼자. 루에 루에 사미 나코. 아니 개린나 보자. 코코 어디서? 사비나는 어디서? Good morning. 비하르 6시고 마치 사다 수티라 네 6시티라 아침에 불어다고 예 엑서사이즈 돼서 하이 탑 say hi hello 아무래도 야리 아이 골이 흘러 아이를 봤어고 어떻게 이게 아르 세 엑서사이즈 가서 아들 그때 아비 파디 그라운드 닐레고 5시 티라 닐레고 5시 닐레고 1 간다 보여 이다라 이다라 나갈 파리 이다라 아무래도 사티 Oh, on this up. Tiro bra. Coare tiro bra. Eh. Costa vai ser sabida fácil de. Oh. Ingia ko. Ki exercise sare. Vai de ki exercise pe vade. Tu gora ta. Da vi ko de te. Kela ga de sa khel de sa. Ali ya thak diya wasta. Piaro bol. यो कोको लेखाको यसको चाइल्डहुडको कसको यादगार छ होइन म लिएर होइन यो के भन्छ बर काप्रा हेलो एभ्री वान नमस्ते सेवारो इट्समी लक्ष्मी लिम्बू थ्याङ्क यू सो मच फर वाचिङ भन्दै सो वी आर गोइङ टु कलेज हाम्रो कलेज लाइफ यस्तै छ जिन्दगानी अन्त आज चाहिँ छ 11 बजीको क्लास टुडे इज ट्युजडे सो देख्ते रहेन आज क्या क्या होगा मेरो त खुट्टा दुख्दैछ बिहान बिहानै फुटबल खेलेर आजदेखि गएको टुडे इज फर्स्ट डे फुटबलमा 4 वर्ष पछाडि फेरि स्टार्ट गर्दैछु सो यसरीको फेस्टमा चाहिँ खेल्ने हो वन्दना चाहिँ वन्दना पनि जाने भएको छ तर बिमार भएर है वन्दना यता फर्क न सि हाई भन इङ्गा सि हाई हेलो ओके सो अब कलेजमा गएर भेटौँ ल सो गाइज फाइनल्ली हामी चाहिँ उयो रुम आइपुगेको रुम अरे रुमको भन्दा क्लास आइपुगेको अवस्था अन्त हामी चाहिँ यहाँ आउनु छ कोही पनि है यस्तो हामीले यो स्टार्ट गरेको लड्डु खेल्नु पऱ्यो अब म मिस भनिदिनु पऱ्यो शिक्षणमा केटीहरूको चाहिँ खास यहाँनिर खाजा यहाँ छ फेसन यो सुस्मिता किन आउँदैछ भनेको त यहाँ टोइलेटमा भइदेखि क्लासमा छैन भनेको त यहाँभित्र रहेछ रुमहरू कस्तो हुन्छ अरे सो गाइज फिलहाल चाहिँ कलेजदेखि आएर सुतेर हो अहिले फिलहाल चाहिँ म दोकान जाँदैछु हेर्नु न यो फापर साग उपर मुला फुलेको अब चाहिँ फुलहरू सरी उकालो यस्तो छ जिन्दगानी टाउको दुख्यो बिहान गोली खेलेको खुट्टा दुख्यो के हो के हो जिन्दगानीमा यसको 4 बजी माम खायो या भाग्यो यता आइज न तेरो कुरा के सुनेको छौ तेरो माम मिठो छ त यसको मजुन भएको रुम मैले यो मल्ले र यसकोमा भेटेको छु गाइस यसलाई चाहिँ झुक्का दिएको कि यहाँ माम खाँदा पनि भाग्नु पर्ने त छैन है म यिनीहरूको मारेर यत्रो माम खाइसक्यो बेलुकाको माम क्या मिठो क्या टेस्टी सरोजाले मलाई एडभान्स बर्थडे गिफ्ट दिएको थ्याङ्क यू सरोजा तिमीहरूकोबाट खोइ मेरो बर्थडे आउन आँटेको छ खोइ तिमीहरूकोबाट ए एकछिन ल मेरो बर्थडे आउन आँटेको छ ल बहिनीहरू गाइस मेरो बर्थडे आउन आँटेको छ के गिफ्ट पठाइदिनुहोस् होला गिफ्ट पठाइदिनुहोस् होला गुको ल्याइदिँदा हुन्छ गुको ल्याइदिँदा पनि हुन्छ सुनको ल बर्थडे आउन आँटेको छ ल छोरो त के हुन्छ अरे छोरो जाति कस्तो सिरियस भयो भने मलाई थाहा छ नि भरे है अस्तिको जस्तो स्याहार्न मलाई के गरिदिन्छ अरे म बिमार भयो फेरि स्याहार्न पहिला टाउको दुख्यो टाउको अहिले खान्छ के टाउको दुख्दी अवस्था हो मिलानले स्याहार्दैन अरे अब त बिमार भयो नि